श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। परिवारमा मेरो हृदयकुमारमा नमन गर्न चाहन्छु। 33 कोटी देवताहरू र कुलपित्र थानीमानी देवीदेवताहरू इष्टदेव र अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस्। र आज म यही विशेष गरेर सन् 2024 जुलाई महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिका लागि 2024 जुलाई महिना कस्तो रहन्छ, धनु राशिका व्यक्तिहरूका लागि जुलाई महिना 2024 विशेष गरेर केही जीवनमा समाधानी र होसियार हुनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्य जस्तै विभिन्न कुरामा ध्यान दिनुपर्नेछ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको विषय कमजोर रहनेछ। प्रेम सम्बन्धमा गहिरो भए तापनि वाद विवादको सम्भावना रहेको छ। व्यक्तिगत विवाहित जीवन खुसीको खबर सुन्न पाउनुहुनेछ। सम्बन्ध रोमान्स र रोमान्टिकले भरिनेछ। अङ्कारका कारणले द्वन्द नहोस्, यसमा विचार गर्नुहोला। रिसमा र आवेशमा नआउनुहोला। हरेक कुराहरू गर्दाखेरि सञ्चित रहेर विशेष गरेर समाधानी अपनाएर गर्नुहोला। जागिरमा केही बाधा र उत्पन्न हुन सक्ने कारणहरू देखिएका छन्। काममा रुचि कम हुनेछ। आलस्य भावना धेरै बढ्नेछ। तसर्थ काममा ध्यान दिनुपर्ने समय रहेको छ। यदि समय दिन सकिएन भने अनेक प्रकारका बाधाहरूको सामना गर्नुपर्नेछ। अन्यथा समस्याहरूले सताउन सक्छ। व्यापार र व्यवसायका क्षेत्रबाट यो समय त्यति अनुकूल देखिँदैन। तपाईँको व्यापारमा व्यवसायमा अगाडि बढ्न सरकारी क्षेत्रबाट सम्बन्ध स्थापित गर्ने प्रयास गर्नु तपाईँको लागि राम्रो हुनेछ। व्यवसायिक र साझेदारी पनि तपाईँको लागि मद्दत प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा उतार चढाव र परिवारमा सद्भावको कमी, एकअर्काको भावनालाई बुझ्न असहज हुने देखिएका छन्। केही समस्याको सामना गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा जिज्ञासा साथ केही नयाँ कुरा सिक्ने मौकाहरू प्राप्ति हुन्छ। तपाईँको एकाग्रता भए तापनि तथापि पारिवारिक परिस्थिति वरपरको वातावरणले शिक्षामा बाधाहरू सिर्जना गर्न सक्छ। अध्ययनका लागि विदेश जाने इच्छा छ भने यो महिनाको दोस्रो भागमा अत्याधिक सफलता जुलाई महिनामा अवश्य पनि धनु राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाको दृष्टिकोणबाट 2024 जुलाई महिनामा धनु राशिका व्यक्तिलाई उतार चढावले भरिनेछ। काम गर्ने क्षेत्रमा जोगिएर काम गर्नुपर्नेछ। समस्याको सामना गर्नुपर्नेछ। महिनाभरि तपाईँको दशम भावमा केतु महाराजको उपस्थितका कारणले काममा रुचि कम हुने, काम गर्न मन नलाग्ने, पेटका समस्या, जागिरमा समस्याहरू, एकअर्काप्रति उङ्गली ठडाउनेहरू धेरै हुनेछन्, जसका कारणले तपाईँको आजको भोलि काममा लाग्नुहुने देखिन्छ। तर अरकर कहीँ न कहीँ तपाईँको निमित केही असीमित भावनाका कारणले गर्दाखेरि तपाईँलाई अलिकति असहज भए जस्तो पनि हुन्छ। र त्यस कारणले गर्दा जागिर पेसा कामको लागि कठिन समय आउन सक्छ। हरेक कामहरू गर्दाखेरि जोगिएर गर्नु पर्यो। कानुन विरुद्ध गएर गर्ने कामहरू पनि नगर्नुहोला र उच्च अधिकारीको रिस आवेशमा नपर्नुहोला, त्यो बेहोर्नुपर्ने हुनसक्छ। यस्तै आफ्नो काममा धेरै ध्यान दिनुपर्ने समय छ। षष्ठौँ घरको शनि शुक्र महाराज यो महिनाको पूर्वाधि सातौँ भावमा बस्नुहुनेछ, जसले केही हदसम्म तपाईँको लागि मद्दत गर्नेछ। तर जुलाई 7 तपाईँको 8 भावमा सर्नेछन्। परिस्थिति तपाईँको लागि जागिरमा केही समस्याहरू आउन सक्छ र तपाईँलाई केही महसुस हुन सक्छ, किनकि यो कामको तपाईँको केही परिवर्तन गर्ने समय र केही त्यस्तो परिस्थिति पनि सिर्जना हुन सक्ने योगहरू रहेका छन्। यदि व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ भने महिनाको पहिलो भागमा राम्रो देखिन्छ। एक साथमा विराजमान रहेका छन् सूर्य, यसका कारणले केही तपाईँलाई सुफल मिलेछ भने 8 घरमा बुध विराजमान गर्नेछन्। व्यापारमा प्रगति, उन्नति, उत्तरदान, फँसेको पैसा, रोकिएको पैसाहरू लगभग पाउन सक्ने योगहरू रहेको छ। र यसै गरी तपाईँको लागि सरकारी क्षेत्रसँग सम्बन्धित र व्यापारमा प्रगति हुनुका साथसाथै सम्बन्धमा पनि राम्रो हुनेछ भने, व्यापार व्यवसायका क्षेत्रबाट साझेदार व्यापार व्यवसायमा प्रगति हुने सम्भावना छ भने सरकारी क्षेत्रमा ठुलो फड्को मार्न सक्नुहुनेछ। कुनै किसिमको सम्बन्ध स्थापित गरेर आफ्नो व्यवसायलाई नयाँ दिशामा अघि बढाउन सफल हुन सक्नुहुन्छ। महिनामा व्यापारमा केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। शुक्र र सूर्य 8 भावमा जानेछन्। काममा अवरोधहरू आउन सक्छ। तपाईँको दशौँ घरको शनि बुध जुलाई 19 तपाईँको सिंह राशिको 9 घरमा सर्नेछन्, जसले तपाईँलाई फेरि एकपल्ट व्यापारबाट बाहिर आउने, व्यावसायिक यात्रामा जानुपर्ने, यात्राले मनोबल तपाईँको बढाउने, तपाईँको व्यवसायमा सफलता पुर्याउने कार्यहरू पनि धेरै देखिएका छन्। र आर्थिक स्थिति पैसाको बारेमा कुरा गर्दा धनु राशिका व्यक्तिलाई आर्थिक अवस्था हेर्दा यो महिना उतार चढावले भरिपूर्ण रहनेछ। देवगुरु बृहस्पति यो महिना भोरि तपाईँको षष्ठौँ भावमा रहने भएका कारणले काममा खर्च हुन सक्ने समय रहेको छ। पैसाको खर्च हुनसक्छ। यो पूजा, धार्मिक कार्यक्रम
पनि तपाईको खर्चको योगहरु देखेका छन्। घरसाई आवश्यकता र यसै गरी वृद्धा भद्दाको या स्वास्थ्यमा पनि पैसा खर्च गर्नुपर्ने अवस्था धनु राशिका व्यक्तिहरुका लागि रहेको छ र यो समय कुनै न कुनै प्रकारको ऋण लिनका लागि उपयुक्त हुनेछ र ऋण तिर्न पनि सही समय रहेको छ र तपाई रोगबाट अलिकति ख्याल गर्नु होला। ऋण चुक्ता हुने पैसा कमाउने यो महिनाको दोस्रो आधा भागबाट हेर्ने भने निकै उपयोगी समय र भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ र यसअवधिमा तपाईको लागि आफूले कुनै न कुनै रूपमा सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। तपाईको यसका लागि जति पनि प्रयास गर्नुभएको छ ती प्रयासहरू सफल हुनेछन्। दोस्रो घरको समय तपाईको लागि हिम्मती बहादुरी जुराउने देखिन्छ र साथमा चाहिँ तपाईको लागि शारीरिक बल प्रदान गर्नेछन्। आर्थिक लाभहरू प्राप्ति गर्नेछ। एघारौँ घरको समय शुक्र महाराज सातौँ घरमा बसेर तपाईको लागि जीवनसाथीको माध्यमबाट आर्थिक लाभहरू उन्नति प्रगतिहरू आर्थिकमा धन वृद्धि गराइदिने जीवनसाथीको साथमा पैसा देखिएका छन्। स्वास्थ्यको हिसाबले जति पनि धनी राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अलिकति कमजोर छ। खानपिनमा देखुन्ड लिएर योगा ध्यान मेडिटेसन या कुनै डक्टरको सल्लाह सुझाव लिनुहोला। देवगुरु बृहस्पति यो महिनाभरि छठौँ भावमा रोग घर हानिको घरमा समाधानी अप्नाउनु पर्नेछ। मृगोला कलिजो मुटुसँग सम्बन्धित रोगसँग सम्बन्धित कोलेस्ट्रोल आदिका समस्याहरू धेरै देखिएका छन्। यो महिनाको प्रारम्भमा आठौँ भावमा बुध शुक्र सूर्य आठौँ भावमा रहनेछन् र मङ्गल तपाईँको छठमा हुनेछन्, जसको कारणले स्वास्थ्यमा अत्याधिक दिक्कत हुनेछ। चोटपटक दुर्घटना अपरेसन सवारी साधनमा दुर्घटना शारीरिक समस्याको योगहरू त्यसैले समाधान रहनु अत्यन्त आवश्यक छ। समस्याको बारेमा सञ्चित रहनु होला। यसले अनावश्यक तपाईँको लागि कुनै त्यस्तो समस्याहरू पर्दा तुरन्त डक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, समस्याबाट मुक्त हुन सक्नुहुन्छ। र खानपिन लगायत तपाईँले आफ्नो जीवनशैलीलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। प्रेम जीवन वैवाहिक जीवन शिक्षा सन्तानको बारेमा हामीले मोडलिङ कलाकारका बारेमा चर्चा गर्नेछौँ। धनुराशिका लागि दुई हजार चौबिस जुलाई महिना प्रेम सम्बन्धमा भने पाँचौँ घरमा मङ्गलको प्रेम प्रभावमा तपाईँको लागि पागल बनाउन सक्छ। आर्थिक तपाईँको प्रियजनसँग जुनसुकै मूल्यमा पनि तपाईँले तिर्न तयार गर्न सक्नुहुन्छ। तपाईँ अधिकृत बढाउने जसको कारणले तपाईँ हतारमा केही विचारहरू गर्न चाहनुभयो भने केही गलत हुनसक्छ। हरेक कुराहरू सम्झेर बुझेर राम्रोसँग यसलाई रिसर्च गरेर लिनुपर्ने अवस्था देखिन्छ। प्रियजनसँगको कोद्रको शिकार बन्न सक्नुहुन्छ। यस कारणले प्रेममा हुँदा हुँदै पनि समस्याहरू अलिकति एक दुई अगाडि बढ्नुपर्ने मङ्गल षष्ठौँ घरमा बृहस्पतिसँगको युति बनिरहेछ। यसका कारणले राम्रो विद्वानसँगको सहयोग प्राप्ति हुनेछ र तपाईँलाई सही मार्गमा सही मार्गदर्शन प्राप्ति हुनेछ र प्रेम जीवनमा पनि सन्तुलन बढ्नेछ र तपाईँ सफल बन्न सक्नुहुन्छ। र मङ्गल महाराज शनि महाराजको दृष्टि रहनेछ, जसको कारणले तपाईँको प्रेम जीवन अवस्थित गर्नुपर्ने विवाहित जीवनमा व्यक्तिको बारेमा कुरा गर्दा सातौँ घरमा समय बुध महिनाको पहिलो भागमा आठौँ घरमा रहनेछ, जसले तपाईँको सम्बन्धमा केही समस्याहरू देखाउन सक्छ। र मङ्गल ग्रह बुधको पनि पक्ष रहनेछ र जसले पारिवारिक जीवनमा तनावहरू बढाउन सक्छ। जीवनसाथीसँग वाद विवादहरू उनीहरूको साथमा ह्रास आउन सक्ने देखिन्छ। शुक्र महाराज सप्तम भावमा रहेका कारणले तनाव बढाउन सक्छ। जीवनसाथीसँग वाद विवादको योगहरू रहेका छन्। स्वास्थ्यमा ह्रास आउन सक्ने शुक्र महाराज तपाईँको सप्तम भावमा रहेको कारणले बिचमा केही रोमान्स रोमान्टिक सम्बन्ध केही शुभ समयहरू रहन सक्ने देखिन्छन्। यो समयमा अङ्कहार वृद्धिहरू पनि हुनसक्छ। अनेक प्रकारका सोच विचार गरेर धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ र सात जुलाई 2024 सूर्य बुधसँगै अष्टम भावमा गोचर गर्नेछन्। यसका कारणले केही समस्या बढ्न सक्छ। वैवाहिक जीवनमा तनाव आउन सक्छन्। 19 जुलाईबाट तपाईँको नवौँ घर छोड्नेछन् र यसै गरी केही तपाईँलाई बाहिर निस्कने मद्दतहरू प्राप्ति हुनसक्छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि जीवनसाथीसँग केही लामो यात्रामा या कुनै तीर्थयात्रा देवलाई मठ मन्दिर आदि जान सक्नुहुन्छ। पारिवारिक जीवनमा यो महिनाभरि केही उतार चढावले भरिपूर्ण रहनेछ। दोस्रो घरको समय शनि महाराज तेस्रो घरमा विराजमान हुनेभएका कारणले दाजुभाइ दिदीबहिनी आवश्यकता पैसा खर्च गर्ने नियोगहरू छन्। उनीहरूसँगको तपाईँको सम्बन्ध राम्रो मधुर बन्न सक्ने देखिएका छन्। उनीहरूसँगको पनि तपाईँलाई केही तपाईँलाई साहस र बहादुरीको वृद्धि हुनेछ। अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। केही चुनौतीहरू परिवारमा आउन सक्छ। परिवारमा आम्दानीको कमी हुनसक्छ। चौथो घरको समय देवगुरु बृहस्पति महिनाभरि आठौँ घरमा दृष्टि, जसका कारणले चौथो घरमा बस्नेछन्। यस्तो अवस्थामा आमाको स्वास्थ्यलाई प्रभाव पार्न सर्छ। स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो महिनाको पूर्वाधि आठौँ घरमा दसौँ घरमा बुधको उपस्थितिका कारणले बाबाको स्वास्थ्यलाई असर गर्नेछ र
19 तारिक 2024 जुलाईबाट नवौं घरमा प्रवेश गर्ने गराले माताको या पिताको स्वास्थ्यलाई असर गर्ने भएको कारणले पारिवारिक वातावरणमा अनुकूलता होला तर राहु केतु जस्ता ग्रहले दशौं र चौथो भावमा रहने भएको कारणले पारिवारिक जीवनमा केही न केही समस्या दुई चार थपिन सक्छन्। शान्त स्वभावले अगाडि बढ्नु पर्यो, सन्तुष्टि महसुस हुने छैन तर पनि तपाईँको घरको वातावरणलाई राम्रो बनाउने निरन्तर प्रयास गर्नुभयो भने राम्रै हुन्छ। हरेक दिन यदि कुनै पनि समस्याहरू बाधाहरू अप्ठ्यारा परिस्थितिहरू रहेका छन् भने हरेक दिन निधारमा केशरको टिका लगाउनुहोला र बिहिबारको दिनमा तपाईँले केराको रुखको पूजा गर्नुहोला, पिपलको रुखलाई नछोइकन जल चढाउनुहोला। बुधबार पनि साँझ मन्दिरमा गएर कालो दिन तिल दान गर्नुहोला। बुधबारको दिनमा आफ्नै हातले दुवै हातले गौमातालाई पुरा मुङ्ग खुवाउनुभयो भने राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भएर सुखी जीवन जिउन सक्नुहुनेछ। राधेश्याम हर हर महादेव। यो थियो धनु राशि 2024 जुलाई महिनाको र म अब